यो तिहार अरू थुप्रै चाडहरूको बारेमा हाम्रो बिचमा छलफल हुँदैनन्, बहस हुँदैनन्, अन्तर्क्रिया हुँदैनन्। अर्काले बनाइदिएको धारणामा हामी कुरुकुरु कुच्छौँ र रमाइराख्छौँ। आज पनि खुब रमाएछौँ यहाँ, आज पनि खुब रमाइराखेका छौँ। यो बुझेर रमाउने कुरो ठिकै छ, नबुझिकन रमाउने कुरो चाहिँ खतरनाक हुन्छ है। यो कुरो हामीले छलफल गर्नुपर्छ। दसैँमा हामी जसरी लागिराखेका छौँ, तिहारमा जसरी लागिराखेका छौँ, यो के भाव हो यो भन्ने छ है मेरो चाहिँ कुरो प्रश्न। यो भाव के हो? हामी कम्युनिस्टै भाव हो कि हामी काङ्ग्रेस जस्तै कम्युनिस्ट हो कि के हो जस्तो भइसक्यो नि त यहाँ त, गर्ने के हो भन्ने चाहिँ अलिकति पार्टी कमिटीहरूका सानसाना बैठकहरूमा छलफल गर्नुपर्छ। आज यहाँ धेरै भनेर पनि फाइदा हुँदैन, आज अर्कै सन्दर्भ पनि छ। त्यसरी यस्ता संस्कृतिहरूको बारेमा, सांस्कृतिक पर्वहरू जो धर्मसँग जोडिया त्यो हो, धर्मसँग नजोडिया को हो, त्यो धर्म मतलब त्यो चाडमा को समुदाय बढी इन्भल्भ हुन्छ, को नहुनुपर्ने हो, कसले त्यसको संरक्षण मात्रै गर्ने हो, त्यसमा इन्भल्भ हुने होइन भन्ने चाहिँ पार्टीभित्र छलफल गर्नुपर्छ। मैले बुझेको नेपाल कम्युनिस्ट पार्टी नेकपा यस्ता कार्यक्रमहरूमा आफै इन्भल्भ हुँदैन, इन्भल्भ हुने जनसमुदायलाई संरक्षण गर्छ। हाम्रो चाहिँ त्यही हो, त्यहाँभन्दा दायाँ बायाँ हुनु हुँदैन। तर हामी त हाम्रो पार्टीको अहिलेको एउटा मात्रै नीति तथा कार्यक्रम चियापान जस्तो भयो। देशभरि हेर्ने हो भने चियापानभन्दा कार्यक्रमहरू के पनि छैन, बरु काङ्ग्रेसले छोडिसकेछ। त्यति बेला काङ्ग्रेसले सुरुवात गरेको हो यो, आज काङ्ग्रेसले गर्दैन, केन्द्रमा अलिअलि गर्छ, तल गर्दैन। हामी लागिराखेकै छौँ, लागिराखेकै छौँ तल सेलदेखि माथि केन्द्रसम्म धुमधामसँग हामी चियापानमा लागेका छौँ। एउटा कुरो यो अलिकति छलफल गर्नुपर्छ र करेक्सन गर्नुपर्छ। यही कार्यक्रम मेरो विचारमा यो कार्यक्रम बेठिक भएको छ नि, ठिकै छ, तर पार्टी कमिटीभित्र पार्टीका नेता, पार्टी सदस्य, पार्टीका विभिन्न जिम्मेवार साथीहरूको बिचमा चाहिँ एउटा छलफल नगरिकन हुँदैन। त्यसो हो भने त कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी या राप्रपा पार्टी या अहिले बन्दै गरेको यो समाजवादी पार्टी किन चाहियो भन्दा, यो चाहिने कुरो चाहिँ के हो त भन्दा, समाजमा विभिन्न वर्गहरू हुन्छन्, त्यो वर्गहरूको वर्ग स्वार्थ फरक फरक हुन्छ, त्यो आफ्नो वर्ग स्वार्थलाई ठिक ढङ्गबाट नेतृत्व गर्नका निम्ति त्यो वर्गीय पार्टी निर्माण गरिएको हुन्छ। कम्युनिस्ट पार्टी एउटा वर्गको स्वार्थका निम्ति काम गर्ने पार्टी हो, सामाजिक मतलब राजनीतिक संस्था हो भनेर बनाइएको हो। त्यसको आफ्नो दर्शन हुन्छ, त्यसको आफ्नो राजनीति हुन्छ, त्यसको आफ्नो कार्यक्रम हुन्छ, त्यसको आफ्नो नीति हुन्छ, त्यसका नेता कार्यकर्ताहरूले मान्नुपर्ने एउटा विधि हुन्छ, अनि बल्ल त्यो पार्टी हुन्छ, बल्ल त्यो वर्गको त्यसले नेतृत्व र प्रतिनिधित्व गर्न सक्छ। अन्यथा वर्गको प्रतिनिधित्व कमजोर हुँदै जान्छ, समाजमा वर्ग जस्ताको तस्तै रहन्छन्, अलिअलि समीकरण बदलिएर अलिकति त्यसको स्वरूप बदलिएर तर वर्गहरू रहिराख्छन्। त त्यो वर्गको नेतृत्व गर्ने र प्रतिनिधित्व गर्ने पार्टीहरू चाहिँ सांस्कृतिक रूपले, खासमा त्योभन्दा वैचारिक रूपले कमजोर हुँदै जान्छन् र वर्गको प्रतिनिधि राजनीति पार्टी हो भन्ने विषयवस्तु कमजोर हुँदै जान्छ। यस अर्थमा मैले अलिकति छलफल गर्नुपर्छ भनेको यस अर्थमा हो। दोस्रो शुभकामना दिने भन्ने छ, शुभकामना सामान्य त ठिकै छ, मैले यसलाई अन्यथा ठानेको होइन, तर हाम्रोमा त के भइदियो भने त्योभन्दा हामी धेरै तल झर्न थाल्यौँ शुभकामनाको नाममा। अनि मैले व्यक्तिगत हिसाबले भने मैले उदाहरण मात्र दिएको, नारायण गाजी कमरेड आउँदै हुनुहुन्थ्यो यहाँ, उद्घोषक कमरेडले उठेर ताली हान्नुहोस् भन्नु, यो कुरो त मलाई चाहिँ मन पर्दैन है, तपाईँलाई के गर्छ थाहा छैन, मैले व्यक्तिगत हिसाबले तपाईँलाई भने मेरो नेता आयो भनेपछि त मलाई उठेर ताली हान्नु, मलाई भित्रैदेखि आओस् न, आउनु पऱ्यो नि, मेरो नेता आएपछि त मलाई त्यो भित्रैबाट आउनु पऱ्यो कि म उठेर ताली हान्छु, अब मेरो नेता आयो यो मेरो मुक्तिदाता हो भन्ने तहमा भएको त्यो ताली हान्ने कुरो पनि मलाई आउँदैन। उताबाट ठुलो मान्छे आयो, यताबाट चाहिँ गर भनेको छ, अनि उठेर चाहिँ गरम कि नगरम कि गरम, भित्र मनले माने होइन नगरम, साथीले उहाँ आदेश गरिसक्यो, त्यो कुरो मिल्दैन फेरि। यस्ता थुप्रै कुराहरू छन् समाजमा, यस्ता थुप्रै कुराहरू छन्, यो हामीसँग जे छ, हामीसँग नीति हाम्रो जीवन व्यवहारसँग मेल खान छोड्यो, यो समस्या आयो। मैले देखेँ काठमाडौँमा कम्युनिस्ट पार्टीका ठुला ठुला हाम्रै पार्टीका नेताहरूको घरमा हामी जस्तै हाम्रा दौतरी साथीहरू टिको लाउन जानेर आशीर्वाद थाप्न थाल्नुभयो, गर्ने के हो, कुरो त मिल्दैन नि। नारायण गाजी कमरेडसँग मेरो राजनीतिक र वैचारिक सम्बन्ध हो, हाम्रो रक्त सम्बन्ध होइन। रक्त सम्बन्ध नभएको नेतासँग वैचारिक र राजनीतिक सम्बन्ध भएको एउटा नेतृत्वसँग त्यसको एउटा कार्यकर्ता अनि टिका लाउँछ, दुर्गा भवानीको प्रसाद उसले थाप्छ,
अनि उसले आशीर्वाद दिन्छ अनि मुसुक्क मुस्कुराएर अब म माथि लाग्ने भएँ भनेर फर्किन्छ। मिल्छ त मिल्ने मिल्दैन कतै मिल्दैन हो। अनि हामी के हो त भन्दा कम्युनिस्ट पार्टी भनेको वस्तुहरूमा दुईवटा पाटा हुन्छन्, त्यो दुईवटा पाटाको बिचमा शैली पनि सङ्घर्ष हुन्छ, त्यो सङ्घर्षले गति पैदा गर्छ र त्यो दृश्य प्रमाणित र वैज्ञानिकहरूले चाहिँ पुष्टि गरेको चिजमा मात्रै हामी विश्वास गर्छौँ, त्यो भनेको भौतिकवाद भनेर दर्शन पढ्छौँ। फेरि दर्शन हामी त्यो पढ्छौँ, व्यवहार दर्शनभन्दा बिल्कुल फरक काम गरिराखेकै छौँ। त्यसो भए त हाम्रो पार्टी कसरी बलियो हुन्छ? हाम्रो पार्टी त बलियो हुँदैन, हाम्रो पार्टी त कमजोर हुँदै जान्छ। किन कमजोर हुन्छ भने जब त्यो विषयवस्तुमा जीवन व्यवहारमा प्रयोग हुँदैन अनि त्यसपछि काङ्ग्रेसले पनि आएर हाम्रो पार्टी खेलाइदिन्छ, राप्रपाले पनि आएर हाम्रो पार्टी खेलाइदिन्छ, अर्को समाजवादीले पनि हाम्रो पार्टीको सदस्यलाई चोर दिन्छ अनि चुनावमा हामी विलखबन्धनमा पर्छौँ। हामी हाम्रो पार्टीको सदस्यहरू चुनावकै कारणले विचल आउनुपर्ने हो त। यसको अर्थ हामीले काम गतिलो गराइदिउँ विचारको क्षेत्रमा, दर्शनको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, होइन त्यहाँदेखि ज्ञान उत्पादन गर्ने क्षेत्रमा हामीले काम राम्रो गरेका छैनौँ। त्यस कारण हाम्रो पार्टीको धरातल वैचारिक हिसाबले कमजोर छ, अरू आएर खेलिदिन्छन्, अरू आएर किनिदिन्छन्। हाम्रो पार्टीका नेताहरूले चुनाव जित्नका निम्ति पैसा खर्च गर्नुपर्छ, काङ्ग्रेसले जत्तिकै, के अर्थ भयो त त्यसो भए? कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको बिचमा के अर्थै भएन? फरकै भएन, यो त फरक जात हो है, कम्युनिस्ट भनेको यो फरक हो भन्ने चिजलाई स्थापित गर्नुपर्छ। अन्तिममा मैले यही विषयवस्तुको अन्तिममा मैले किन राखेको भने जनताले यत्रो परिवर्तनपछि हाम्रो जीवनमा परिवर्तन भएन भने गुनासो त छ, त्यो अहिले हरिगौडले ठिकै ढङ्गबाट राख्नु भएको छ, म त्यसलाई समर्थन गर्छु। त्योभन्दा पनि अझै सानो कुरो जनताले के अपेक्षा गरेका छ मैले त्यसैभरि घुम्दाखेरि भने पार्टीको कार्यकर्ता भएर जनताको बिचमा काम गर्ने अगुवा प्रतिनिधि म जस्तै छ, यो पनि यसका बच्चाको पढाइ र मेरो बच्चाको पढाइ पनि उस्तै छ, एकै ठाउँ छ। उपचारको सुविधा पनि यसको र मेरो उस्तै छ। यो राजनीतिको कार्यकर्ता जो हाम्रा निम्ति काम गरिरहेको छ यो म जस्तै छ, त्यस कारण यसलाई मैले माया गर्नुपर्छ भन्ने सम्बन्ध चाहिएको हामीलाई। कार्यकर्ताको नेताको बिचको सम्बन्ध पनि त्यही हो, मेरो नेता म जस्तै छ, म जस्तै खान्छ, म जस्तै हिँड्छ, म जस्तै लाउँछ, म जस्तै सुख सुविधाहरू उपयोग गरिरहेको छ, स्वास्थ्य उपचार पनि उसको र मेरो उस्तै छ। नेता भए पनि कार्यकर्ता र नेताको चाहिँ यी सम्बन्धहरू उस्तै छन्, त्यस कारण मेरो यो अगुवा हो, मैले दिँदैदेखि यसलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, यसलाई पनि बचाउनुपर्छ, यसले पनि मलाई बचाउँछ भन्ने चिज आज जनताले खोजेको छ। जनता भने अर्कै हो, नेता भने अर्कै हो, गट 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 गरेर आउँछ, जनता भने अर्कै हो, लुतुरुक्क परेर हेर्नुपर्छ, हो र यो होइन नि कुरो हो। यही चिज खोजेको छ आज जनताले, यो चिज मात्रै आज हामीले हल गरिदियौँ। कम्युनिस्ट पार्टीको नेता हुनुको नाताले मेरो दैनिकी, मेरो जीवन, मेरो सम्बन्ध, मेरो चाहिँ शैक्षिक, मैले आज उपयोग गरिराखेको शैक्षिक अधिकार, स्वास्थ्य अधिकार जनताको जस्तो जस्तै छ भन्ने मात्रै चिज आज दिउँ। जनता फेरि केन्द्रित हुन्छ, जनता फेरि नयाँ संस्कृतिमा उठाउनका निम्ति हामी सक्छौँ, हामी साँच्चै कम्युनिस्ट हुन्छौँ। हामी साँच्चै कम्युनिस्ट भयो भने अरू विरोधी वर्गहरूलाई लडेर जित्नका निम्ति हामीलाई धेरै गाह्रो हुँदैन, हामी त लास्टै कमजोर भयो नि त, त्यो भएर गाह्रो भएको छ हामीलाई। त्यसो भएको हुनाले संस्कृतिको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, विचारको क्षेत्रमा हामीले गर्नुहुने काम र के गर्नुहुने काम के हो भन्ने कुरो माथिबाट तलसम्म एउटा प्रक्रिया हामीले थाल्नुहुन्छ। गर्नुहुने चिज मात्रै हामीले गर्नुपर्छ, गर्नु नहुने चिज हामीले गर्नु हुँदैन। गर्नु नहुने चिज गर्ने वर्गहरू अरू नै छन् नि, कम्युनिस्ट पार्टीले नि त्यसो गर्दैछ त हामी फरक भएनौँ। म यो विनम्रतापूर्वक आग्रह गर्छु, यहाँको जिम्मा पाउनु भएको छ चिन्तनजी कमरेडले, तपाईँले मात्रै गरेर हुँदैन, तर तपाईँले मात्रै गरेर हुने केही कामहरू छ, त्यो चाहिँ गर्नुपर्छ। सबै कुरो मैले गर्न सक्दिनँ, तर मैले पनि गरेर हुने काम केहीहरू छ, हाम्रो सबैको कुरो त्यही हो, एउटाले मात्रै गरेर चाहिँ सकिँदैन, तर केही केही काम चाहिँ एउटाले मात्रै गरेर सकिन्छ। म जाडान्न भन्न त सक्छु नि, मैले सक्छु नि त, मैले सक्ने काम हो त्यो, मलाई पार्टीले निर्देशन गर्नु पर्दैन नि त, म सक्छु, मलाई अलिक सक्छु, त्यो काम त गर्नु पऱ्यो नि। कम्युनिस्ट पार्टीको नेता छ भने जग्गा नाप्दै हिँड्नु भएन क्या, त्यो मैले गर्न सक्छु, त्यो मैले गर्न सक्छु, मैले गर्ने हो यो कुरो, मलाई पार्टीले नगर भन्नु पर्दैन, मेरो विवेकले त्यो नगर भन्छ, त्यो नगर्ने हो। अनि यस्ता केही कामहरू त्यो पार्टीको सदस्य हुनुको नाताले म आफैले के गर्ने र के नगर्ने मैले छुट्याउन सक्छु। त्यो नगर्ने काम गर्नु भएन, गर्ने काम मात्रै गर्नु पऱ्यो। पेसा व्यवसाय गर्ने त्यो पनि अलिकति जनताले मन पराउने, जनतासँग टच भएको पेसा व्यवसाय गर्ने ठिक छ, पाइन्छ, गर्ने हो। त्यसपछि हामी माथिको नेताहरूले पनि के गर्ने र के नगर्ने भन्ने काम छुट्याएर त्यो नगर्ने काम चाहिँ नगर्ने, गर्ने काम मात्रै गरियो भने हाम्रो पार्टी बलियो हुन्छ।
यस्ता का यस्ता कार्यक्रमहरूमा यस्ता विषय पनि छलफल हुन्छ। दसैँ आयो दुर्गा माताले मात्रै भनेर चाहिँ यो बरु नगरौँ भन्ने छ मेरो कुरा त है, बेकार हुन्छ। यति तनाव, यत्र मान्छे बोलायो, भात खुवायो, चिया खुवायो, खर्च हुन्छ, अर्को ऋण होइन, यो हैरान हुन्छ, उपलब्धि हुँदैन। यो सन्दर्भमा कम्युनिस्ट पार्टीको खास अन्तर्वस्तु के हो, संस्कृति के हो, विचार के हो, कार्यक्रम के हो, नीति के हो, कार्यकर्ता र नेताको कार्यकर्ता र नेता र कार्यकर्ताको सम्बन्ध के हो, कार्यकर्ता र जनताको सम्बन्ध के हो भन्ने विषयवस्तुमा थोरै समय लिएर बरु छलफल गरौँ, त्यो उपलब्धिमूलक हुन्छ। म तपाईँलाई यही अनुरोध गर्छु। अब यो चाडपर्वले यो पुरा गर्छ गर्दैन मलाई थाहा छैन, तर शुभकामना भन्छु। धन्यवाद।